हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। यो चाहिँ मेरो गाउँ पर्छ, मेरो गाउँ हो। आज चाहिँ म गाउँको भ्यूज देखाउँदैछु है तपाईँहरूलाई, किनकि म गाउँ काट्न आएको छु। यो अस्ति नै काटेको गाउँ हो। पानी आएर हेर्नुहोस्, यतात्यता पानी आएर बिजोक एउटा पाटा बाँकी बसेको थियो। तीनटा पाटा त अस्ति नै काटेको, एउटा पाटा बाँकी बसेको थियो। यो चाहिँ आज काट्ने भन्ने कुरा छ, त्यसैले म गाउँ काट्न आएको छु। गहुँ दुईटा मुठा त काटेको छु, फेरि उता भज्जा आउँदैछ गहुँ काट्न। आलु मकै, अब असारे आलु असारे मकै भन्छ क्या। अब हाम्रो यो खनेर धान रोप्छन्। यो उसोहरू स्याहारेर गहुँसौँ यताउति सबै स्याहारेर धान रोप्ने हो। मेरो भज्जा आउँदैछ पारेको मेरो गाउँ, मेरो घर त्यहाँ छ। हाम्रो फाँटमा जान छ, काममा गएँ, काटेर म काममा जान लाग्यो। यो घर गएर नि खाना खाएर पनि काममा हिँडेको, भवन बनाउने आज काम छ, सानोतिनो काम छ। फापर यता मकै, आलु, अनि चाहिँ म काममा त्यहाँ जाने कि आमासँगको भवन हो। आमासँग भवन बनाउनु लाग्यो। मान्छे गाउँ काट्छन्, बनाइसक्यो। प्लास्टर त सिद्धिन्छ, फिनिस सिद्धिन्छ, रङ लगाउँछ। अब केही दिनपछि गर्ने, फेरि उता स्कुलतिर सिद्धिन्छ होला। प्लास्टर बाहिर बनाएको फेरि त्यतिकै त्यहाँ प्लास्टर गर्न छोडेर यता आएको गर्न, फेरि अब यता सिद्धाएर फेरि उता स्कुल सिद्धायो भने अनि फेरि बल्ल यता फिनिस गर्ने हो। दुईटा टिमको काम अब एकैचोटि गऱ्यो भने टक्क पैसा सैसा लाम्म पार्ने। अब काम सुरु भयो है। हाम्रो एउटा मिस्त्री हुनुहुन्छ, म चाहिँ लेबर हो। म त लेबर के भन्नु, अरू सिप छैन। सिप भए त हुन्थ्यो के अरे, सिपै छैन के गर्नु। सिप नभइकन मास्ता बाँध्न जानेको छु क्या। छोड्दैछु मैले, रम नाटकी छु त म। सिप रहेछ है भनेर फ्याँस हालेर नि हुन्छ, ड्याम हाल्ने भयो। कस्तै दाइको बिचमा छु क्या म। तर मलाई आउन त आउँछ कि, त्यही पनि अब चिन्ताहरूले अब मसला बनाउँदैन नि त, मसला बनाउने हो। या फेरि म जोर हानिदिन्थेँ, फेरि यताउति टाउको पनि जाला मसला, टाउको पनि फस्ला भनेर म सन्चो हालेको। फेरि नाच्न पनि आउँछ, अब नाच्छु म फेरि। नाच्दिएको म फेरि नाच्दिएको। दिनहरू यस्तै गरी बितिरहेको छ, के गर्ने। गाउँ काटेको त भर पो आएको छ त। नजानेपछि यस्तै हो कि, एडिट गर्न नजानेसी देउन सिकाइदेऊ नै एडिट गर्न। कसरी रहेछ छकडङ परेको छु म, छकडङ।